हेलो व्हाट्सअप एभ्रिवान, इट्स मी प्रदीप। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ यो मेथलाङबाट थोरै तल, मेथलाङबाट हुन्छ नि लेक साइडको रुट जाने हो। अनि मेथलाङ मैले भिडियो यहाँबाट चाहिँ किन स्टार्ट गरेँ भन्दा मेथलाङसम्मको चाहिँ मेरो पहिला नै मैले भिडियो बनाइसकेको छु, त्यो बनाएर त फाइदा भएन नि त। अनि सबैलाई हेर्न झ्याउ लाग्छ नि त एउटै बाटो हिँडेको, त्यही भएर चाहिँ मैले भिडियो यहाँबाट स्टार्ट गरेँ हो। अनि त्यस पछाडि यता चाहिँ कता जानु लाग्यो भने खासमा लेक साइड जाने चाहिँ उताबाट हो। यताबाट चाहिँ त्यहाँ डाँडामा पुगिन्छ कि त्यहाँबाट चाहिँ पोखरा सिटी हुन्छ नि, लेक, अझ लेक भ्यू त दामी देख्छ कि। अनि लेक साइडको पनि दामी देख्छ, लेक साइड पनि। अनि त्यही भएर यो बाटो आइरह हो। ओइ धन्दै छोको यार लेक गार्डले। अनि यहाँ म पहिला नि आएको थिएँ होइन, अनि अब पहिला त भिडियो बनाइन्थेन नि त, अनि अहिले भिडियो बनायो हो। ल खतरा खतरा कुकुर रहेछ यार त्यो घरमा त। अनि पहिला चाहिँ यस्तो यो ढलन सलन त बनाएको थिएन यहाँ, अहिले ढलन बनाएछन्, प्रगति भएछ, देश विकास भएछ होइन। अनि जानी चाहिँ त्यो तलको हो, त्यहाँ डाँडामा हो। यार पहिला त यहाँ यो खाल्टो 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 थियो कि, अहिले त पुरै विकसित भएछ नि त। हजुरआमा त फेरि मलाई हेरिदिइराखे घाँस बोकेर हुन्छ नि, के गरे होला एक्लै बोली बोली हिँडिरहेछ भनेर क्या। अन्त अचम्म लाग्यो होला नि त, एक्लै बोलिरह, कस्तो मान्छे होला एक्लै बोल्दो रहेछ, बोल्न मान्छे नै नचाहिँदो रहेछ भन्ने सोच्यो होला है। अनि त्यस्तो नसोच्नु हजुरआमा, यस्तोमा त लास्ट गाह्रो हुन्छ क्या बाइक चलाउनु। अहिले आउँदा चाहिँ गाह्रो हुन्छ होला यार। वाह क्या सेफली राइड हान्छु नि फेरि म। यस्तोमा चलाउँदा चाहिँ बोल्नु हुन्न अरे के, कन्सन्ट्रेसन भङ्ग हुन्छ अरे होइन। यहाँ चाहिँ यो बर्खायाममा हुन्छ नि, ठ्याक्कै त्यही अङ्के बर्खामा हो त्यो ठाउँ भाइरल भएको। अनि सो त्यति बेला धेरै मान्छेहरू आयो होला होइन। अनि त्यस पछाडि यहाँ त अब बर्खामा त चिप्ली जान्छ नि त बाइक, अनि चिप्लिएर यस्तो यस्तो बनायो होला क्या। यहाँ खाल्टो खाल्टो बनाएछ नि त, बब्बाल हो। देशमा तीव्र विकास भइरहेछ। अनि जङ्गल सफारी हो क्या आजको राइड त। यो खाल्टो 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 नभए भए चाहिँ बाइक चिप्ली जान्थ्यो, यो भएपछि चाहिँ बाइक जान्छ, राम्रोसँगै जान्छ। अनि यताबाट मान्छे आउने रुट पनि रहेछ सायद। यहाँबाट मान्छेहरू नि हिँड्दो रहेछ, यो गोरेटो बाटो रहेछ भनेपछि कस्तो रमाइलो, लास्टै रमाइलो हुँदो रहेछ नि त। यहाँ त तल चाहिँ नलैजाउँ बाइक, यहीँ राखिदिउँ, किनकि ठाउँ हामीले खोजेको ठाउँ यहीँ हो। अब त्यहाँ गएर ड्रोन उडाम होइन, के ड्रोन सट के हो त्यहाँ त, डेन्जर खलिरहेछ त। आम्बो भूत हो क्या, लास्ट डर लाग्यो यार मलाई यार। ल
बाइक चाहिँ यहाँ अगाडि छ होइन बाइकतिर गइदिउँ बाइक चलाइदिउँ हो क्या त्यस्तो भन्नु त मिलेन कि ल मैले ड्रोनको यो नलाइराखेको छु अब चाहिँ ग्लोभ्स लगाऊँ होइन अहिले मलाई क्या चिसो चिसो भइरहेको थियो कि कस्तो उस भएको यार स्याह भइरहेछ जङ्गल सफारी नै सिप्यो अब झन्डै सिप्यो क्या यस्तोमा त इजी हुन्छ इजी आम्बो खतरा हुँदो रहेछ नि पुरा सिँढी जस्तो क्या कट थियो क्या क्या रमाइलो बस्दा रमाइलो हो क्या जिन्दगी भनेकै रमाइलो हो क्या अनि रमाइलो भनेको राइड हो क्या ल यति आनन्द यार अनि यो बाइक आफ्नो बाटोतिर गयो भने चाहिँ हामी लेक साइड पुग्छ यताबाट गयो भने चाहिँ लेक साइड भन्दा नि लेक साइडबाट थोरै उता त्यो पामे जाने घुम्ती छ नि त्यो घुम्तीमा पुग्छ अन्त अब त्यहीँ पैसा नि देखिहाल्छ देख्न त तपाईँहरूले तर यहीँबाट भन्दिनँ यहाँ पुग्छ भनेर यो चाहिँ बाटो दामी बनेछ अहिले पहिला यस्तो थिएन अहिले त बाटो देख्दै क्या आनन्द आउने टाइपको रहेछ यस्तो बाटो भएको रमाइलो त एकजना अङ्कल दौडिराख्नु भयो अङ्कलको रेस जारी रहोस् दामी बाटो बनाएछ क्या खासमा चाहिने बाटो चाहिँ यस्तो हो क्या मक्खन होस् न बाटो हेरेर नि फेरि पहिला त यो बाटो त कस्तो थियो भन्दा डट बाइक चलाउनु जस्तो थियो क्या खाल्टारा खुल्टी है अहिले चाहिँ बल्ल बुलेट चलाउनु जस्तो बाटो भएछ त्यहाँबाट चाहिँ कता पुग्दो रहेछ एक दिन ट्राई गरौँ न त्यहाँबाट कता पुग्छ भन्ने कुरा के छ र लाइफ भनेको एक्सपेरिमेन्ट त हो नि होइन गरिदिउँ ल अनि यहाँबाट चाहिँ लेक साइड पुग्छ कस्तो मजा आएको यार आज त बाइक चलाउनु नि त यस्तो मजा कहिल्यै आएको थिएन मलाई बाइक चलाउनु एक्लै गफ हान्दै बाइक चलाउनु क्या रमाइलो हुँदो रहेछ भन्दैछु यो चाहिँ यदि कोही हुन्छ नि लास्ट हतार भएको मान्छेलाई अनि लेक साइड जानु हो कि तर त्यो मान्छे सराङकोतिरबाट आइरहेछ होइन भने यो अल्टरनेटिभ कोही भयो क्या होइन छिटो नि पुग्छ नि त यताबाट छिटो पुग्छ होला उताबाट भनेर क्या अनि त्यही सोचेर बनाएको होला यो बाटो खासमा
तर यो बाटो पछि पिच भइसकेपछि चाहिँ झन् बब्बाल हुन्छ। अहिले चाहिँ खासै थाहा छैन। पछि पिच भएपछि यो ठाउँ पनि हुन्छ नि विकसित हुन्छ क्या। यहाँ रिसोर्टहरू खुल्छ होइन। यो जङ्गल चाहिँ मेरो लागि एकदम त्यो सम्झिन लायक छ क्या। किनकि अस्ति म एक्सपल्स बाइक लिएर ठोकेँ यार, ब्रेक ठोकेँ क्या। एक्सपल्स बाइक लिएर थिएँ अनि त्यहाँ चाहिँ पुरै हुन्छ नि पानीले खल्टा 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 पार्दै थियो क्या। अनि झन्डै ढलेको थियो कि यहाँ परेको थियो कि त्यस्तो एउटा खुट्टा माथि एउटा खुट्टाले टेकिरहेको होइन। अनि बाइकले ढलायो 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 भइरह तर बाइक ढलिरहेको छैन क्या। त्यस्तो भएको थियो। त्यही भएर मेमोरी छ ल। के हो जस्तोमा नि सुन्छ त ब्रेकले त। यो त त्यो कार भन्दा नि खोया भयो नि त त्यसरी सुन्नु थाल्यो अन्त ठक्लक ठक्लक हुन्छ नि त कारमा। अब यहाँबाट चाहिँ यता हो, यहाँ ठुलो घुम्ती छ। क्या स्पिडमा कुदे जस्तो फिल भयो यार मलाई आज। त्यही बाइक स्पिडमै रहेछ, मलाई मात्र फिल भएर रहन्छ त्यो कुरा। अहिले आएर थाहा पाएँ। पुरै फेरि यो आधी बाइकको ट्याङ्की आयो होला भिडियोमा नि। भिडियो कस्तो आयो नि थाहा छैन मलाई, तर जस्तो आए पनि बनाइदिउँ बाल्लै भएन नि त। ठिक अङ्कल मलाई क्या खतरा लाग्यो क्या। अङ्कलको तालुमा कपाल नै छैन तर पछाडि पछाडि चाहिँ कपाल चाल्नु भएको थियो। थोरै थोरै भएको कपाल चाहिँ पालिदिने हो, जति रहन्छ त्यति पालिदिने हो भने जस्तो क्या हुन्छ नि। यसो दिँदै थियो अङ्कल, मैले थाहा पाएँ अङ्कल भने भर्खरकै दाइ हो क्या। लास्ट टाइम गऱ्यो मान्छे। अङ्कल नै हुँदो रहेछ देख्दाखेरि किसान बानियाको याद आयो क्या। हुन्छ नि कपाल पाल्नुपर्छ वाला फिल क्या। कपाल त काट्ने नै होइन, जति झरोस् कपाल त काट्ने नै होइन। कहाँ कपाल काट्नु, कपाल त काट्ने चिजै होइन भने जस्तो कि। मेरो कपाल सिधियोस् झरेर मलाई बाल छैन तर म कपाल काट्दिनँ भने जस्तो कि। दारी पनि पाल्छु कपाल पनि काट्दिनँ, मलाई कसले के भन्छ होइन। एक साइड आइपुग्यो है, माथिबाट टक्क गफ हान्दै आयो नि त आज त। यो भ्लग लामो होला जस्तो लाग्यो मलाई। ठिकै छ लामो भयो के तर ल चिज कुरा चाहिँ कहाँनिर भयो भन्दा खासमा भयो के भन्दाखेरि चाहिँ यहाँ ब्रेक नै लागेन क्या। अहिले ढङ्ल्याङ ठुकिरहेको थियो यस्तरी। यो खासमा किन रहेछ होइन, यो बुलेटको होइन रोयल इनफिल्डको। अस्ति नि पनि यस्तै भएको थियो एकचोटि। अनि मैले गएर कम्पनीमा कति लाएको थिएँ होइन, 1500-2000 अनि खर्च लाएको थिएँ होइन। अनि मैले बनाएको थिएँ यो, अहिले पनि यस्तै भयो क्या। अनि ग्लास ठिस भयो नि त। यस्तो भएपछि त मजै भएन नि त बुलेट चढ्नुको। यस्तो भयो अब झ्याउ भयो होइन। अनि त्यही भएर अब भिडियो चाहिँ यहीँ हाल्दिउँ किनकि ब्रेक पनि राम्रोसँग लागेन क्या। अब यता त थाहा भएन नि त, ओह्रालोमा सुई आइरहेको थियो। त्यस्तो झ्याप ब्रेक त हानिरहेको थिएन नि त, ब्रेकै नहानि जस्तो आइरहेको थियो। यहाँ यस्तोमा ब्रेक हान्छ भनेको ब्रेकै लाग्यो भयो होइन। अनि अब भिडियो चाहिँ यहीँ हाल्नु होइन। अनि त्यही लास्टमा भन्ने कुरा चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु अनि भिडियोलाई सेयर गरिदिनु होइन। अनि गोप्रोमा नि चार्ज सिद्धिसकेको छ क्या, गोप्रोमा नि चार्ज सिद्धो छ। त्यही भएर मैले गोप्रो पनि थन्काइदिएँ होइन। क्या हप्याक भयो ठिस भयो मलाई, यस्तो रमाइलो भयो। किनकि आज शनिबार छ, शनिबार अब फेरि उस खुल्दैन नि त, सोरुम खुल्दैन। यो बनाउने कसरी भन्ने कुरा भयो, कता लर बनाउने। ओके
त्यति भन्दै यो भिडियो दिएँ।